ओके अस्ति चाहिँ हामीले क्रस भ्यालिडेसन पढाएको छौं। आज चाहिँ कम्प्लेक्सिटी रेगुलराइजेसन एन्ड नेटवर्क प्लानिङ भन्ने टाइटल छ। रेगुलराइजेसन फर्स्ट अफ अल regularization refers to the set of techniques employed while training neural network so that it can generalize over data that hasn't seen before. Okay, खास गरेर यो regularization को main purpose भनेको neural network model लाई generalize well overfitting problem जुन neural network को छ त्यो overfitting नभएर generalize होस् भनेर नि हाम्रो यो रेगुलराइज गर्ने हो खासमा। These techniques include adding restrictions on the parameter values, adding extra terms in objective function, etc. अब यो रेगुलराइजेसन टेक्निक्स भित्र डिफरेंट स्किम्सहरु छन्, हाम्रो डिफरेंट टेक्निक्सहरु छन् हैन। अनि कुनै कुनैले चाहिँ त्यो प्यारामिटर भ्यालु भन्ने न्यूरल नेटवर्कमा प्यारामिटर भनेको वेट हो। प्यारामिटर भ्यालुमै रेस्ट्रिक्सन राख्दिने हैन। कुनैमा चाहिँ यो अब्जेक्टिभ फंक्सन जुन हाम्रो हुन्छ त्यसमा रेस्ट्रिक्सनहरु राख्ने, एक्स्ट्रा टर्महरु एड गर्ने, त्यस्तो टेक्निकहरु चाहिँ रेगुलराइजेसनमा युज गरिराख्छन्। While training neural network, it must learn weights of neural network, that is model parameter. And parameter भनेकै weight हो भनेर भनिसकेको थिएँ। The longer we train the network, more specialized the weights will become to the training data and may lead to overfitted model. Neural network को एउटा प्रब्लम भनेको ओभरफिटिङ हो। ओभरफिटिङ भइदिन्छ, धेरै ट्रेनिङ गर्ने हो अनि उले त्यो नेटवर्कमा डेटामा स्पेशलाइज भइदिएर डेटाको ट्रेनिङ डेटाको लागि चाहिँ एकदमै राम्रो काम गर्छ। टेस्ट डेटा जुन अब न्यू रियल वर्ल्डको डेटाहरु जुन हुन्छ जसले त्यो न्यूरल नेटवर्क मोडल युज गरेर जसको प्रेडिक्ट हामीले गर्ने हो जुन डेटाको, त्यो डेटाहरुमा चाहिँ त्यति राम्रो काम गर्दैन। ओभरफिटिङ भने त्यही हो। The weights will grow in size in order to handle the specifics of examples seen in the training data. अब मैले long time training गरे भने weight को size हाम्रो जुन वेटहरु हुन्छ त्यो वेट चाहिँ इन्क्रिज हुँदै जान्छ, वेट को भ्यालु लार्ज हुँदै जान्छ। त्यसले फेरि झट्ट हेर्दाखेरि नराम्रो काम गरे जस्तो केही पनि देखिदैन, बिकज ट्रेनिङ एररहरु एकदमै रिड्युस भइरा हुन्छ हैन। अनि त्यो भएको हुनाले राम्रै गरिरहेछ भने जस्तो पनि देखिन्छ हैन। तर एक्चुअली ट्रेनिङ एरर धेरै रिड्युस भएर टेस्ट एरर चाहिँ इन्क्रिज हुन थाल्यो भने त्यो ओभरफिटिङ को सिम्बल हो। टेस्ट डेटामा चाहिँ एरर धेरै आउन थाल्यो, ट्रेनिङ डेटामा चाहिँ एरर एकदमै लो छ भने दैट इज द सिम्बल अफ ओभरफिटिङ। अब ओभरफिटिङ अब यसले चाहिँ लङ टाइम ट्रेनिङ गर्यौं भने त्यो ट्रेनिङ डेटाको स्पेसिफिक कुराहरु सबै लर्न गर्न थाल्छ, वेट्सहरुको भ्यालु एकदमै लार्ज हुन थाल्छ। Large weights makes network unstable. Minor variations or statistical noise on inputs will result in large differences in the output. Large weight को इफेक्ट त्यस्तो हुन्छ। थोरै इनपुटमा थोरै मात्र चेन्ज हुने बित्तिकै आउटपुटमा लार्ज डिफरेन्स हुन थाल्छ। जबकि त्यो एउटा इनपुट र अर्को इनपुटमा लिटल बिट डिफरेन्स भनेको त्यो नोइजको कारणले मात्र पनि हुन सक्छ। सेम इनपुट हो दुईटै, बट एउटामा चाहिँ नोइज थिएन, अर्कोमा चाहिँ अलिकति नोइज थियो भने डिफरेन्ट इनपुट भइदिन्छ। बट थोरै मात्र डिफरेन्ट इनपुट भयो भने पनि if we have large value of weights, then there will be large difference in the output. Neural network with large value of weights represent very complex model. Using too complex model is one of the main source of overfitting.
हामीले कम्प्लेक्स मोडल, धेरै कम्प्लेक्स मोडल हुनु पनि राम्रो कुरा हैन, धेरै सिम्पल मोडल पनि राम्रो कुरा हैन। धेरै सिम्पल मोडल युज गर्यो भने अन्डरफिटिङ हुन्छ। अन्डरफिटिङ भनेको हामीले कम्प्लेक्स प्रब्लमलाई सल्भ गर्नको लागि एकदमै सिम्पल मोडल युज गरिरहेका हुन्छौँ हामी। अब जस्तो म्याथमेटिकल टर्मबाट भन्नु पर्दाखेरि हाम्रो एउटा क्युबिक डेटा छ, त्यो क्युबिक डेटालाई फिट गर्नको लागि लिनियर लाइन युज गर्यौं भने त अन्डरफिटिङ हुन्छ। अनि ओभरफिटिङ भन्दाखेरि टु कम्प्लेक्स मोडल हामीले युज गर्न थाल्यौं भने अन्डरफिटिङ हुन्छ हैन, ओभरफिटिङ हुन्छ। अनि हामीले टु कम्प्लेक्स मोडल भन्दाखेरि चाहिँ एउटा चाहिँ न्यूरल नेटवर्क भेरी लार्ज भयो भने पनि त्यो कम्प्लेक्स मोडल हो। वेट्स को भ्यालु इन लार्ज वेट को भ्यालु युज गर्न थाल्यौं भने दैट इज अल्सो कम्प्लेक्स मोडल। अनि त्यस्तो भयो भने त्यो ओभरफिटिङ को हुने चान्सेस धेरै हुन्छ। Thus, learning algorithms should be updated to encourage the network toward using small weights. भनेपछि हाम्रो सकेसम्म वेट को भ्यालु स्मल राख्ने चाहिँ हाम्रो टार्गेट हो। One way to do this is to change the calculation of loss function used in optimization of network to also consider the size of weights as well. अब हामीले जुन लस फंक्शन थियो, लस फंक्शन भनेको एरर नै हो के, न्यूरल नेटवर्क को एरर। हामीले एरर क्याल्कुलेट गरिरा हुन्थ्यौं, एररलाई नै हामीले लस फंक्शन मानिरा थियौं अहिलेसम्म। हाम्रो एरर फंक्शन जे छ त्यही नै एररलाई मिनिमाइज गर्न खोज्ने हो नि त हामीले। ब्याक प्रोपागेसन एल्गोरिदमले पनि अनि एररलाई मिनिमाइज गर्न खोज्ने हो। एरर भनेको लस फंक्शन हो हामीले युज कन्सिडर गरेर, भनेपछि लसलाई मिनिमाइज गर्न खोज्ने हो। तर अहिलेसम्म चाहिँ हाम्रो त्यो एरर टर्म मात्रै थियो लस फंक्शनमा। मानले एरर टर्म, एररलाई नै लस फंक्शन एज्युम गरेर, बट हामीले चाहिँ लस फंक्शनमा चाहिँ वेटलाई पनि एड गर्न, लाइक दिस lx इक्वल टु lx प्लस ल्याम्डा w स्क्वायर, weighted sum of squares, weighted sum of weights w स्क्वायर भनेको चाहिँ हाम्रो weighted sum of squared weights, sum of squared weights हो हाम्रो w स्क्वायर भनेको चाहिँ। अनि यो ल्याम्डा भनेको चाहिँ रेगुलराइजेसन प्यारामिटर हुन्छ भन्छ यसलाई चाहिँ। यसको भ्यालु चाहिँ बिट्विन 0 to 1 नै हुन्छ यसको भ्यालु, ल्याम्डा को भ्यालु। अब यस्तो हेर्नुस्, अब लस फंक्शन नै त्यो भयो भने हाम्रो ट्रेनिङ एल्गोरिदम को टार्गेट जहिले पनि के हुन्छ, मिनिमाइज द लस भनेपछि यसले चाहिँ के भन्ने, एउटा हाम्रो एलएक्स भनेको यो एरर टर्म हो, एररलाई त मिनिमाइज गर्छ नै, सकेसम्म वेट को भ्यालु पनि मिनिमाइज गर्छ। किनभने मेरो एलएक्स लस फंक्शन नै यो छ भनेपछि ट्रेनिङ एल्गोरिदमले त लस फंक्शनलाई मिनिमाइज गर्न खोज्ने हो। दैट मीन्स हाम्रो वेटलाई पनि मिनिमाइज गर्न खोज्छ। अनि वेट को भ्यालु लार्ज भयो भने पेनाल्टी पनि लार्ज हुन्छ यहाँ, किनभने मेरो लस फंक्शनमा वेट छ, स्क्वायर्ड वेट छ। वेट को भ्यालु स्मल भयो भने पेनाल्टी पनि स्मल हुन्छ। The strategy enforces the learning algorithm to keep the weights as small as possible. Therefore, this procedure of regularization is called weight decay procedure or weight regularization. जुन म्याथको स्ट्र्याटेजी हामीले युज गर्यौं यसलाई चाहिँ हामीले वेट डिके और वेट रेगुलराइजेसन भन्छौं। सकेसम्म लार्ज भ्यालु अफ वेट हुन दिँदैन, यसले भ्यालुलाई सकेसम्म स्मल राख्छ। Larger weights result in larger penalty in the form of larger loss score. The optimization algorithm will then push the model to have smaller weights. Weight को भ्यालु लार्ज हुने बित्तिकै लस फंक्शन लार्ज भयो, त्यसले गर्ने बित्तिकै उसले मिनिमाइज गर्ने हो लस फंक्शन त हाम्रो ट्रेनिङ एल्गोरिदमले, हैन।
देयरफोर उले सकेसम्म वेटलाई रिड्युस गरेर आउँछ. Okay, the lambda parameter has value between 0 and 1. No penalty, full penalty. If the penalty is too strong, the model will underestimate the weights and underfit the training model. एकदमै 1 नै राख्यो, फुल राख्यो हामीले ल्याम्डाको भ्यालु भनेपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि अहिले फेरि एकदमै वेटलाई चाहिँ धेरै अन्डरस्ट्यान्ड गरेर एकदमै सानो वेट बनाउन थाल्छ. अन्डरफिटिङको प्रब्लम आउन सक्छ फेरि. If the penalty is too weak, and the model will be allowed to overfit the training model. जस्तो अब हाम्रो त्यसमा ल्याम्डाको भ्यालु 0 राखिदिने हो भने त वेटको फेरि वेटै कन्सिडर भएन. फेरि ल्याम्डाको भ्यालु 0 राखिदिने हो भने त यो पछाडिको टर्मको कुनै मिनिङ नै भएन. अर्थात् एकदमै स्मल राख्यौँ भने पनि अगेन लस भनेको एरर फंक्सन जस्तो मात्रै हुन्छ. त्यसो भयो भने फेरि ओभरफिटिङको प्रब्लम हुन्छ. त्यो भएको हुनाले अलिकति ल्याम्डाको भ्यालु चाहिँ हामीले केयरफुल्ली चुज गर्नुपर्छ. So in practical applications of complexity regularization, the regularization parameter is assigned a value somewhere between these two limiting cases. अब हामीले ल्याम्डाको भ्यालु त्यो अनुसार चुज गर्नुपर्ने हुन्छ. ओके, अब रेगुलराइजेसनको कन्सेप्ट चाहिँ के हो? खासमा ओभरफिटिङ हुन नदिनको लागि रेगुलराइजेसन युज गर्नु. सिम्पली भन्नुपर्दा ओभरफिटिङ नभएर न्युरल नेटवर्कलाई जेनरलाइज होस् भनेर हामीले रेगुलराइजेसन टर्म युज गर्ने. रेगुलराइजेसन हामीले वेट रेगुलराइजेसन हाम्रो एकदमै पपुलर टेक्निक हो. यसमा चाहिँ हामीले यस्तो लस फंक्सनमा यस्तो टर्म एड गर्दिन्छौँ जसले चाहिँ वेटको भ्यालु सकेसम्म स्मल राख्न खोज्छ. Okay, another one is network pruning. Pruning is a technique in deep learning, neural network भने पनि हुन्छ. That aids in development of smaller and more efficient neural networks. It is a model optimization technique that involves eliminating unnecessary values in the weight matrix. This results in compressed neural network that runs fast. अब यसमा चाहिँ प्रुनिङ भनेको चाहिँ खासमा कुनै पनि वेटको भ्यालु नै डिलिट गर्दैन भन्ने टेक्निक हो. वेट नै कुनै हाम्रो जुन वेटहरु हुन्छ मल्टिलेयर पर्सेप्ट्रोनको मा डिफरेन्ट लिंकहरु हुन्छन् हैन. There can be number of links अनि तिनीहरु मध्ये सर्टेन लिंक्सहरुको वेटै डिलिट गर्दिने अर्थात वेटको भ्यालु 0 बनाइदिनुस्. अर्थात लिंक नै डिलिट गर्दिने भन्ने बुझ्यो पनि के फरक पर्छ. ओके, अनि नेटवर्क प्रुनिङ भनेको त्यो कन्सेप्ट हो. अब यसले चाहिँ के यो पनि आफ्टर अल हाम्रो यो टेक्निक पनि अनि त्यही ओभरफिटिङ हुन नदिनलाई नै युज गर्ने हो हैन. यस्तो टेक्निक युज गर्यौं भनेपछि ओभरफिटिङमा पनि यसले ओभरफिटिङ पनि नहुन दिनमा हेल्प गर्छ. एउटा अर्को चाहिँ फास्टर पनि हुन्छ हाम्रो मोडल, बिकज वेट्सहरु सर्टेन डिलिट गर्यो भने नम्बर अफ क्याल्कुलेसन घट्ने भयो. नम्बर अफ क्याल्कुलेसन घट्ने बित्तिकै फास्ट हुने हो. There are two hypotheses on neural network that motivate pruning. Most networks are actually over parameterized, and we can safely assume that deleting redundant weights wouldn't harm performance too much. Number of weights are धेरै नै हुन्छन्, over parameterized हुन्छ हैन. Therefore certain weights are like delete गर्दा केही फरक पर्दैन भन्ने एउटा कन्सेप्ट छ यसमा. The second one is that not all weights contribute equally to the output prediction. We can assume that lower magnitude weights will have lower importance to the network. अब weight को भ्यालु नम्बर अफ वेट्स त हुन्छन्, सबै वेट को इक्वल इम्पोर्टेन्स हुँदैन आउटपुट प्रेडिक्ट गर्नमा. कुनै वेट्सहरुले त अलमोस्ट एकदमै लिटल रोल अर नो रोल प्ले गरेर पनि हुन सक्छ आउटपुट प्रेडिक्सनमा. त्यो भएको हुनाले चाहिँ त्यस्तो वेट्सहरुलाई डिलिट गर्न सकिन्छ भन्ने चाहिँ यसको मेन कन्सेप्ट.
Optimal brain sortion is one of the widely used technique for neural network pruning. This method is based on second order derivative of output with respect to weight. That is Hessian भनेकै second order derivative को matrix हो भनेको छौं हामीले. Second order derivative को matrix लाई हामीले Hessian भनेको छौं. यो optimal brain sortion भन्ने एउटा टेक्निक छ. अनि यो टेक्निकले चाहिँ अनि यो second order derivative मै बेस्ड भयो, हेसियन मै बेस्ड भएको टेक्निक हो नेटवर्क प्रुनिङ को लागि. ओके, ओबीएस ऑप्टिमल ब्रेन सर्जन नै हो हैन. अब ऑप्टिमल ब्रेन सर्जन वर्किङ यो हाम्रो जुन ओबीएस नेटवर्क प्रुनिङ टेक्निक छ त्यसको वर्किङ चाहिँ कस्तो छ त भन्दाखेरि मल्टिलेयर पर्सेप्ट्रोनलाई ट्रेन गर्ने विथ मिनिमम मेन स्क्वाड एरर. हाम्रो सकेसम्म मेन स्क्वाड एररलाई नै हामीले एरर मानिरहेका छौं. त्यसलाई रिड्युस गर्ने चाहिँ हाम्रो मेन टेक्निक हुन्छ. कम्प्युट इन्भर्स अफ हेसियन. अब हेसियन मैट्रिक्स भनेको सेकेन्ड अर्डर मैट्रिक्स अफ सेकेन्ड अर्डर डेरिभेटिभ्स हो. मैले हेसियन को बारेमा पहिला भनेको थिएँ, व्हाट इज हेसियन भनेर. त्यो मैट्रिक्स क्याल्कुलेट गर्ने, त्यो मैट्रिक्स को इन्भर्स पनि क्याल्कुलेट गर्ने. इलिमिनेट वेट्स विथ स्मल सैलिएन्सीज. अब यसमा चाहिँ एसआई फर इच डब्ल्युआई, इच वेट. For every weight in the neural network, we have to calculate the value of SI. SI calculate गर्ने formula चाहिँ यो छ. WI divided by 2 times S inverse II. अब हाम्रो H भने मैट्रिक्स हो हैन. जस्तो W1 भनेको 2 S inverse 1 1 मैट्रिक्स को टर्म भयो. 1 1 भनेको त्यो भएको हुनाले II आइरहेछ. 2 हुँदाखेरि यो 2 2 W2 W3 W4 जे पनि हुन सक्छ वेट हैन. यसरी यो प्यारामिटर को भ्यालु क्याल्कुलेट गर्ने. अनि त्यसपछि एभ्री वेट को लागि यो प्यारामिटर को यो एसआई को भ्यालु क्याल्कुलेट गरिसकेपछि जुन वेट को लागि चाहिँ we get the smallest value of this SI, we have to delete the weight, that weight. त्यो वेटलाई एलिमिनेट गर्दैन, डिलिट गर्दैन. And after deleting the weight, we have to update the value of weights and by using this equation. यो इक्वेसन युज गरेर वेट को भ्यालु अपडेट गर्नुपर्छ. डेल डब्ल्यू भनेको चेन्ज इन वेट हो है. चेन्ज इन वेट हो. त्यसपछि चाहिँ यो डेल डब्ल्यू इक्वल टु डब्ल्यू प्लस डेल डब्ल्यू गरेर वेट को भ्यालु चेन्ज गर्दिनु. भनेपछि सिम्पली सबैभन्दा स्मलेस्ट एसआई को भ्यालु जुन हुन्छ यो क्याल्कुलेट गर्ने एभ्री वेट को लागि. सबैभन्दा स्मलेस्ट जुन वेट को लागि यो भ्यालु आउँछ त्यसलाई एलिमिनेट गर्दिने यसको टेक्निक. सर त्यो एलआई भने के हो? के रे त्यो एलआई भने के हो? इक्वेसन को त्यो सबै एलआई. हजुर हजुर छेउतिर छ नि. LI मतलब यो त इक्वेसनमा ओके. यो प्यारामिटर के एडिसनल टाइप भए जस्तो लाग्यो. म यसलाई चाहिँ भेरिफाई गरेर म भन्दिउँला है. एडिसनल टाइप भइरहेको जस्तो लागिरहेछ मलाई. ए एलआई हैन यो. ए ओके, यहाँ के न के मिस्टेक छ यहाँनिर पछाडिपट्टिको टर्म के हो म पछि भन्दिउँला. ओके, अब रिपीट until no more weights can be deleted without a large increase in mean squared error. अब यसमा चाहिँ एभ्री टाइम हाम्रो वेट डिलिट गरेपछि mean squared error कति चेन्ज हुन्छ भनेर हामीले क्याल्कुलेट गर्नुपर्छ.
मेन स्क्वाड एरर खासै चेन्ज भइरहेको छैन भने डिलिट गर्ने के हैन मेन स्क्वाड एरर चाहिँ लार्ज अमाउन्टले चेन्ज हुन्छ हामीले वेट डिलिट गर्ने बित्तिकै भनेपछि त्यो डिलिट नगर्ने त्यसपछि चाहिँ हामीले स्मलेस्ट भ्यालु त डिलिट गर्नु छ एसआई जुन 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 वेटको लागि स्मलेस्ट भ्यालु अफ एसआई एस आउँछ अनि त्यो वेट त डिलिट गर्ने हो बट फेरि कन्डिसन मेन स्क्वाड एरर चाहिँ मा लार्ज चेन्ज आउनु हुँदैन लार्ज चेन्ज अब हाम्रो त्यो लार्ज चेन्ज केलाई भन्ने कुरा हामीले थ्रेसहोल्ड डिफाइन गर्न सक्छौं हैन यो भन्दा बढी भनेको लार्ज चेन्ज हो भनेर अनि त्यसपछि त्यो त्यस्तो अब लार्ज चेन्ज हुन थाल्यो मेन स्क्वाड एररमा भनेको चाहिँ वो इलिमिनेट गर्न छोड्दिनु पर्छ बट आजले चाहिँ यो प्रुनिङ भन्दा पनि अब ड्रप आउटको टेक्निकहरु चाहिँ बढी युज हुन्छ यो ड्रप आउटको टेक्निक भनेको चाहिँ र्यान्डमली अनि हाम्रो वेटको भ्यालुहरु 0 बनाउँदै जाने अनि त्यसपछि चाहिँ र त्यहाँबाट अप्टिमल नेटवर्क न्युरल नेटवर्क फाइन्ड आउट गर्ने ड्रप आउट भन्छ त्यसलाई ड्रप आउट रेगुलराइजेसन हो त्यो चाहिँ फेरि त्यो पनि लाइक प्रुनिङको कन्सेप्टै जस्तै हो त्यो ड्रप आउट पनि त्यहाँ पनि वेटको भ्यालु 0 नै पार्ने हो हामीले हैन त्यस्तो बढी युज हुन्छ आजभोलि चाहिँ Okay, virtues and limitations of backpropagation. Certain theoretical कुराहरु छ यसमा कनेक्सनिजम यसमा दुईटै कुराहरु छ पोजिटिभ र नेगेटिभ पार्टहरु हैन backpropagation को Backpropagation algorithm is example of connectionist paradigm that relies on local computations. In this paradigm, computation is performed by a neuron. By the neuron is influenced by solely by those neurons that are in physical contact with it. कुनै पनि न्यूरोनलाई इफेक्ट गर्ने भनेको त्यो न्यूरोनसँग फिजिकली कन्ट्याक्ट भएको अरु न्यूरोनहरु जे जे छन् त्यसले मात्रै हो देयरफोर यसले पनि त्यसको बेसिसमा मात्रै क्याल्कुलेसन गर्छ that is connectionism approach अब न्यूरोन त अरु धेरै पनि छ होला तर डाइरेक्ट कन्ट्याक्ट छैन जुन कुनै न्यूरोनसँग भने त्यसले चाहिँ त्यो न्यूरोनको कम्प्युटेसनमा कुनै पनि इफेक्ट गर्दैन feature detector hidden neurons of multi-layer perceptron trained with backpropagation algorithm play a critical role as feature detectors हाम्रो न्यूरल मल्टिलेयर पर्सेप्ट्रोनमा जुन हिडन लेयरहरु राख्छौं त्यो हिडन लेयरको मेन पर्पस भनेको फिचर डिटेक्ट गर्ने हो इनपुटमा भएको फिचर्सहरु त्यसैले हाम्रो एकदमै कम्प्लेक्स प्रब्लमहरु छ भने नम्बर अफ हिडन लेयर्स धेरै राख्छौं त्यो भएर नम्बर अफ हिडन लेयर धेरै राख्दियौ भने अनि त्यसले चाहिँ हाम्रो फिचर डिटेक्ट कम्प्लेक्स फिचरहरु पनि डिटेक्ट गर्न सक्छ अनि त्यसपछि आउटपुट लेयरले चाहिँ त्यो डिटेक्ट हिडन लेयरले डिटेक्ट गरेको फिचरहरुबाट आउटपुट प्रेडिक्ट गर्ने अनि फंक्सन एप्रोक्सिमेसन हामीले यो कुरा पढि पनि सकेका छौं multi-layer perceptron trained with backpropagation algorithm can be viewed as a nested sigmoid function and it can be used to approximate any function जुन चाहिँ हामीले theoretically universal approximator हो भनेर पनि भनेका छौं function approximator it can approximate any function अब it is the actually जस्तो हाम्रो multi-layer perceptron छ भने एउटा सिग्मोइड फंक्सन हुन्छ त्यसपछि फेरि अर्को सिग्मोइड फंक्सन हुन्छ फेरि अर्को सिग्मोइड फंक्सन हुन्छ एभ्री लेयरमा सिग्मोइड फंक्सन हामीले युज गर्ने हो भने that can be seen as a nested sigmoid function हैन and that can represent any function जुनसुकै फंक्सनलाई पनि रिप्रेजेन्ट गर्न सक्छ computational efficiency computational complexity of backpropagation algorithm is big O of W, where W is number of synaptic weights, total number of weights or W हो भने big O of W हुन्छ यसको complexity चाहिँ
This means computational complexity of the algorithm is linear. Linear भयो त्यो भनेको big O of double मात्रै हुनु भनेको त्यो linear भयो. Thus we can say that back propagation is computationally efficient. Computationally efficient नै छ back propagation. Sensitivity analysis. The sensitivity is defined as the mathematical expectation of the output errors of MLP due to weight perturbations. मैले weight मा अलिकति changes हरु गर्दाखेरि त्यसको चाहिँ आउटपुट मा एरर मा आउटपुट मा के इम्प्याक्ट पर्छ त्यो कुरालाई चाहिँ सेन्सिटिभिटी भन्छ के वेट मोडिफाई सर्टेन मोडिफाई गर्ने बित्तिकै त्यसको इम्प्याक्ट आउटपुट मा अर्थात एरर मा कति पर्छ दैट इज कॉल्ड सेन्सिटिभिटी. Sensitivity can be analyzed by computing partial derivatives. Since back propagation is efficient in computing partial derivatives, we can say that it can efficiently compute sensitivity of input-output mapping in neural network. Sensitivity calculate गर्नको लागि partial derivative calculate गर्ने हो हामीलाई चाहिन्छ हामीलाई. Partial derivative हाम्रो back propagation ले easily efficiently calculate गरेर हुन्छ हैन. त्यो भएको हुनाले we can use back propagation. Back propagation algorithm is good for sensitivity analysis also. Robustness. Back propagation algorithm minimizes the maximum energy gain from the disturbances to the estimation errors. Therefore, it is robust algorithm. यसले चाहिँ maximum energy gain भनेको त्यो हाम्रो squared sum of अनि squared sum of the differences between desired and actual output. त्यसैलाई नै हामीले maximum energy भन्छौं. त्यो maximum energy लाई नै यसले अनि minimize गर्न खोज्छ. त्यो भएको हुनाले it is the robust algorithm. And the certain points हरु छन्. अनि convergence back propagation algorithm is stochastic in nature. It has a tendency to zigzag its way about true direction to a minimum on the error surface. Therefore, it leads to converge slowly. यो चाहिँ ड्रब्याक जस्तो भयो है. यो चाहिँ के हुन्छ भनेपछि यसले चाहिँ जुन एरर सर्फेसको मिनिमा हुन्छ त्यो मिनिमा फाइन्ड आउट गर्नको लागि it never takes a straight path. It always takes a zigzag path. Zigzag path हुन्छ यसले चाहिँ कहिले पछाडी कहिले अगाडि पनि आइरा हुन्छ कहिले तल कहिले माथि कहिले पछाडी कहिले अगाडि गरिरा हुन्छ गर्दा गर्दै मिनिमामा गइ पुगिरा हुन्छ हाम्रो back propagation algorithm. Means अगाडि पछाडी तल माथि भनेको चाहिँ खासमा मिनिङ के भन्दाखेरि मैले त्यो उसको पोइन्ट अफ भ्यूले भनिराहो त फिगरको पोइन्ट अफ भ्यूले बट मिनिमा जुन छ त्यो एररको मिनिमा भेट्नको लागि चाहिँ उले कहिलेकाहीँ ट्राई गर्छ नेक्स्ट वेट ट्राई गर्दा कहिलेकाहीँ एरर इन्क्रिज पनि भइदिन्छ फेरि आफूलाई करेक्ट गर्छ कहिले चाहिँ खासै इन्क्रिज हुँदैन हैन अनि हाम्रो डिक्रिज पनि हुँदैन एरर खासै इन्क्रिज पनि हुँदैन कहिलेकाहीँ एरर हैन उले वेटको भ्यालु चेन्ज गर्दाखेरि अनि कहिलेकाहीँ चाहिँ अलिकति डिक्रिज हुन्छ सो अन जिगज्याग पाथ हुँदै मिनिमामा पुग्ने हो दैट्स व्हाई इट इज स्लो कन्भर्जेन्स चाहिँ अलिकति स्लो हुन्छ बैक प्रोपगेसन एल्गोरिथम For fast convergence, we have to use learning rate annealing techniques or adaptable learning rate techniques. अब हामीले fast convergence fast गर्नको लागि नै हामीले adaptable learning techniques हरु and learning rate annealing techniques हरु पहिला पढाएको छौं हामी. Learning rate annealing, learning rate decay कसरी गर्ने अनि adaptable मा चाहिँ हामीले तीनटा टेक्निक चारवटा टेक्निक EDA-GRAD, EDA-DELTA अनि IRMS proper हाम्रो EDAM तिनीहरु हामीले पढाएको छौं पहिला. Local minima. If the error surface has local minima, then back propagation algorithm may trapped in local minima and may be unable to find global minima. यो चाहिँ प्रब्लम हुन सक्छ. लोकल मिनिमा छ हाम्रो एरर सर्फेसमा भने यसले चाहिँ त्यो लोकल ग्लोबल मिनिमा कहिलेकाहीँ फाइन्ड आउट नगर्न पनि सक्छ. जस्तो अब
लाइक हुन त एरर सर्फेस यस्तो भइदियो भने अब हामीले चाहिँ दिस इज लोकल मिनिमा हैन यही लोकल मिनिमामा लाई नै ग्लोबल मिनिमा हो भनेर यो भन्दा ग्लोबल मिनिमा फाइन्ड आउट नगर्न पनि सक्छ कहिले अब यसको लागि पनि टेक्निकहरु छन् त्यसैले चाहिँ हाम्रो खासमा लर्निङ उसको भ्यालु लर्निङ रेटको भ्यालु धेरै स्मल राख्यो भने पनि प्रब्लम हुन्छ यहाँ हुनुपर्ने लोकल ग्लोबल मिनिमा चाहिँ यो हो बट कहिलेकाहीँ यो ट्र्याप लोकल मिनिमामै ट्र्याप भएर गर्न सक्छ नन कन्भेक्स सर्फेस भन्छ यस्तोलाई देयरफोर कन्भेक्स सर्फेस भयो भने चाहिँ मिनिमा फाइन्ड आउट गर्न सजिलो हुन्छ नन कन्भेक्स सर्फेसमा अलिकति इजी नै हुन्छ गाह्रो नै हुन्छ अलिकति हाम्रो यो मिनिमा फाइन्ड आउट गर्न scaling with the increased number of hidden layers and neurons backpropagation algorithm suffers from vanishing / exploding gradient problem that slows down learning rate अब हाम्रो number of hidden layers number of neurons र number of hidden layers increase हुँदै जाने हो भने हाम्रो न्यूरल नेटवर्कमा चाहिँ vanishing और एक्सप्लोडिङ ग्रेडियन्ट प्रब्लम आउन थाल्छ फेरि यसले पनि लर्निङ रेटमा प्रब्लम गरेका हुन्छ त्यो भ्यानिसिङ ग्रेडियन्ट प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हामीले ब्याक प्रोपागेसनले कसरी काम गर्छ त भन्दाखेरि आउटपुट लेयर जुन हाम्रो आउटपुट हुन्छ त्यसको एरर निकाल्छ त्यसको ग्रेडियन्ट निकाल्छ आउटपुटको अनि त्यसपछि आउटपुटको ब्याक प्रोपागेट हुन्छ त्यहाँबाट अनि आउटपुटको ग्रेडियन्टको बेसिसमा आउटपुट लेयरको ग्रेडियन्टको बेसिसमा त्योभन्दा प्रिभियस लेयरको ग्रेडियन्टहरु निकाल्छ त्यसको बेसिसमा त्योभन्दा प्रिभियस लेयरको ग्रेडियन्टहरु निकाल्छ अब हाम्रो ग्रेडियन्ट स्मल नम्बर भयो भने त अब त्यो के हुन्छ जस्तो स्मल नम्बर भन्दाखेरि 0.1 एकदमै क्लोज टु 0 भइदियो भने हैन यस्तो टर्म छ भने त्यो त मल्टिप्लाई हुँदै जाने हो एभ्री टाइम मल्टिप्लाई भइरा हुन्छ त्यो स्मल नम्बर चाहिँ हाम्रो ब्याकवर्ड पासमा त्यो मल्टिप्लाई हुँदै जाँदाखेरि त्यो ग्रेडियन्ट त इनपुट लेयर सम्म पुग्ने बेला फर्स्ट हिडन लेयर सम्म पुग्ने बेलासम्म एकदमै अलमोस्ट 0 भइदिन सक्छ त्यस्तो भइदियो भने अनि यताको हाम्रो लेयरहरुले चाहिँ आउटपुट लेयरतिर नजिक आउटपुट लेयर र त्यसको नजिकको हिडन लेयर्सहरुले चाहिँ राम्रो लर्न गर्छ त्यहाँ ग्रेडियन्टको भ्यालु राम्रो छ हैन बट बिगिनिङ तिरको हिडन लेयरहरुले चाहिँ त्यति लामो लर्निङ गर्दैन किन भनेपछि ग्रेडियन्ट भ्यानिस हुँदै गयो ग्रेडियन्टको भ्यालु स्मल हुँदै गयो मल्टिप्लाई हुँदै जाँदा त्यस्तो टाइपको प्रब्लम आउन सक्छ कहिले अनि अर्को कहीं एक्सप्लोडिङ ग्रेडियन्ट प्रब्लम भनेको चाहिँ त्यही हो फेरि ग्रेडियन्टको भ्यालु लार्ज भयो भने चाहिँ के हुन्छ मल्टिप्लाई हुँदै जाँदाखेरि त्यो त झन लार्ज भइदिन्छ त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो फेरि ग्रेडियन्ट धेरै लार्ज भयो भने पनि फेरि ल्याङ्ग्वेज लर्न गर्दैन एक्चुअल ग्रेडियन्टको भ्यालु रहँदैन नि त हैन त्यो भएको हुनाले भनेपछि यसरी न्यूरल नेटवर्क चाहिँ स्केल हुँदै जाँदाखेरि चाहिँ यो प्रब्लमहरु आउन सक्छ अब यसको लागि पनि अब अरु This class will end in 10 minutes. This class will end in 10 minutes. स्केलिङ अब यसको लागि भ्यानिसिङ और हाम्रो एक्सप्लोडिङ ग्रेडियन्ट प्रब्लम्स हुन्छ यो प्रब्लमलाई अनि ह्यान्डल गर्नको लागि चाहिँ
अरू डिफ्रेन्ट न्युरल नेटवर्क आर्किटेक्चरहरू पनि आएको छ। बट यो चाहिँ भनेको खासमा यो स्केलिङको प्रब्लम भनेको चाहिँ एकदमै बिगर नेटवर्कहरूमा मात्रै आउने हो। एकदमै त्यो हाम्रो एक दुईवटा हिडन लेयरमा मात्रै त्यसले त्यति फरक पार्दैन। ओके, supervised learning viewed as optimization problem. The learning problem is formulated in terms of minimization of loss function. It is the function that measures. It is the function that measures performance of neural network on a data set. अब हामीले चाहिँ खासमा लर्निङ प्रब्लम भनेको एरर क्याल्कुलेट गर्ने, त्यो एरर भनेको लस फंक्सन हो भनिरहेको छौँ हामीले। सकेसम्म त्यो लस फंक्सनलाई नै मिनिमाइज गर्ने हो हामीले लर्न गर्दाखेरि। त्यो एरर मिनिमाइज गर्ने हाम्रो टार्गेट। The loss function is in general composed of error and regularization terms. मैले loss function भनेको चाहिँ एरर त हुन्छ नै, एरर टर्म त त्यसमा हुन्छ नै, त्यो बाहेक रेगुलराइजेसन टर्म पनि त्यसमा हामीले एड गरे हुन सक्छ। जस्तो मैले अस्ति अघि पनि भनेको थिएँ, रेगुलराइजेसन टर्म चाहिँ लाइक दिस, वेटहरुको टर्म। यो भने वेटलाई इन्क्रिज, धेरै इन्क्रिज, लार्ज वेट हुन नदिनको लागि यसरी एड गरे हुन्छ। The error term evaluates how a neural network fits the data set. The regularization term is used to prevent overfitting by controlling the complexity of the neural network. The loss function depends upon adaptive parameters, biases and synaptic weights in the neural network. Definitely, loss function weight र bias कै function हो। किनभनेपछि weight र bias ले गर्दा output calculate हुने हो, अनि भनेपछि त्यो आउटपुट को बेसिसमा एरर कति आयो भन्ने कुरा थाहा हुने हो। The learning problem of neural network is formulated as a searching for parameter vector double asterisk at which loss function f takes minimum value. Therefore, अब हाम्रो main target भनेको we have to find the vector weight vector double asterisk, अब त्यो unknown छ अहिलेको लागि हैन। For that weight vector, loss function is minimum. Value of loss function is minimum. Just the weight vector हाम्रो find out गर्ने main target. The necessary condition states that if the neural network is at minimum of loss function, then the gradient is zero vector. अब ideally, theoretically चाहिँ हाम्रो minimum छ, हाम्रो weight vector हामीले find out गर्यौं, so that हाम्रो loss function को minimum छौं हामी भने gradient चाहिँ त्यो point मा 0 हुन्छ। किनभनेपछि मैले minimum छौं भने त यो point को gradient त 0 हुन्छ नि त, almost 0 हुन्छ। local minima होस् अथवा global minima होस् हैन। अनि यो point हो भने यो point मा त अब हाम्रो gradient भनेको slope त हो हैन। यो point मा त slope 0 हुन्छ हैन। अब न्यूटन्स मेथड इज द सेकेन्ड अर्डर। अब यसमा चाहिँ थोरै न्यूटन्स मेथड पनि जोड्दिएको छ, म त्यसको डिटेलमा चाहिँ गएको छैन हैन। zero vector. Loss function is in general a non-linear function of the parameters. As a consequence, it is not possible to find closed training algorithm for the minima. Normally, अब non-linear function नै हुन्छ हाम्रो loss function चाहिँ। अब यसको लागि closed training algorithmहरु, therefore minima find out गर्नको लागि closed training algorithmहरु चाहिँ possible छैन। Closed training algorithm भनेको चाहिँ iterative हैन, यिनीहरुमा number of steps fix हुन्छ, त्यतिवटा steps गरिसकेपछि चाहिँ मिनिमा निस्किन्छ है भन्ने हुन्छ के। त्यसपछि चाहिँ मिनिमा फाइन्ड आउट गर्ने कुनै फिक्स प्रोसिजर हुन्छ, त्यो प्रोसिजर अनुसार सर्टेन नम्बर अफ क्याल्कुलेसन, सर्टेन नम्बर अफ स्टेप्स हामीले कम्प्लिट गरिसकेपछि देन मिनिमा निस्किन्छ है भन्ने हुन्छ। दैट इज द क्लोज्ड अप्रोच। This class will end in 5 minutes. हाम्रो This लस class फंक्शन will चाहिँ end in हाम्रो 5 minutes. अनि हाम्रो नन लिनियर हुने भएको हुनाले या अब यसमा चाहिँ इटरेटिभ नै हो। लस मिनिमा फाइन्ड आउट गर्ने अर्को कुनै क्लोज ट्रेनिङ मेथडै छैन हामीसँग, क्लोज ट्रेनिङ एल्गोरिदम कुनै पनि छैन। अलवेज
के इटरेटिभ कतिवटा इटरेसन जान्छ वी डोन्ट नो ओपन मेथड हुन् तिनीहरू किनभने नम्बर अफ इटरेसन्स त गर्ने कतिवटा इटरेसन गर्ने थाहा छैन नि त हामीलाई त्यस्तै मेथडहरू नै हामीले युज गर्ने Instead, we consider a search through the parameter space consisting of succession of steps. Each step loss function will decrease by adjusting the neural network parameters, that is weights. And we can use backpropagation or Newton's method for finding optimal values of weight that leads to minimum loss. Backpropagation त हामीले पढिसकेका छौं, but backpropagation to backpropagation को अल्टरनेटिभ चाहिँ हामीसँग न्यूटन्स मेथड पनि छ न्यूटन्स मेथड युज गरेर पनि हामीले मिनिमा फाइन्ड आउट गर्न सकिन्छ Newton's method is second order optimization method that uses following equations for updating weights in each iteration. मैले यो यसको डिटेलमा चाहिँ गइन हैन किनभने त्यति आवश्यक पनि छैन हामीलाई त्यो भएर अनि हामीले न्यूटन्स मेथडबाट वेट अपडेट गर्दाखेरि युज गर्ने इक्वेसन चाहिँ यस्तो हुन्छ यो इक्वेसनको डेरिभेसन चाहिँ मैले गरेको छैन यहाँ wi plus 1 equal to wi minus alpha si inverse into gi where अनि alpha भनेको त्यो लर्निङ रेटै हो si भनेको hessian को इन्भर्स अनि si इन्भर्स भने अनि त्यसपछि हाम्रो gi भनेको चाहिँ हाम्रो ग्रेडियन्ट हो यहाँनिर अनि यो इक्वेसन युज गरेर चाहिँ हामीले वेट अपडेट गरेर आउँछौं न्यूरल नेटवर्कमा बट अब मैले खासमा यसको डिटेलमा नजानुको रिजन पनि के छ भने खासमा त्यसरी लेखा पनि छैन न्यूटन्स मेथड भनेर हामीले लेखा पनि छैन हाम्रो सिलेबसमा पनि एउटा त्यो रिजन हो अर्को चाहिँ यो त्यति युज पनि हुँदैन न्यूटन्स मेथड इज नट प्रिफर्ड लर्निङ एल्गोरिदम फर एमएलपी ट्रेनिङ ड्यू टु द फलोइङ रिजन्स खासै माथिको टेक्निक जुन न्यूटन्स मेथड त्यति युज पनि हुँदैन किन युज हुँदैन त भन्दाखेरि it requires computation of inverse of Hessian, hence it is computationally expensive. Computationally नै बढी टाइम लाग्छ यसमा पहिला Hessian क्याल्कुलेट गर्नु पर्यो अनि Hessian को इन्भर्स पनि क्याल्कुलेट गर्नु त्यो भएको हुनाले expensive. This class will end in 2 minutes. Inverse of Hessian may not exist always. Every matrix को inverse सधैं exist गर्छ भन्ने नि हुँदैन. Inverse exist गरेन भनेपछि Newton's method applicable है भयो. Second reason, convergence is not guaranteed. अब यसमा मैले उसमा डिटेलमा त भनेको छैन बट कन्भर्जेन्स पनि यसको ग्यारेन्टी छैन हाम्रो ब्याक प्रोपागेसन को चाहिँ कन्भर्जेन्स अलमोस्ट ग्यारेन्टी छ हैन बट यसको चाहिँ ग्यारेन्टी छैन कन्भर्जेन्स ड्यू टु दिस रिजन्स हाम्रो न्यूटन्स मेथड चाहिँ हामीले त्यति युज चाहिँ गर्दैन अब यसमा चाहिँ मेन भनेको सुपरभाइज्ड लर्निङ भनेको अप्टिमाइजेसन प्रब्लम हो भनेर मेन किनभने अप्टिमाइजेसन प्रब्लम किन हो भने वी हैव टु फाइन्ड मिनिमा हियर मिनिमा अफ लस फंक्सन यहाँ हामीले फाइन्ड आउट गरिरा हुन्छौं मिनिमा र म्याक्सिमा फाइन्ड आउट गर्नु भनेको अप्टिमाइजेसन प्रब्लम भनेकै के हो त द प्रब्लम वेयर वी ट्राई टु फाइन्ड मिनिमा अर म्याक्सिमा जहाँ जुन प्रब्लममा हामीले मिनिमा अर म्याक्सिमा फाइन्ड आउट गर्न खोजिरा हुन्छौं त्यो नै अप्टिमाइजेसन प्रब्लम हो हामीले सुपरभाइज्ड लर्निङमा के गर्छौं एरर क्याल्कुलेट गर्छौं लस फंक्सन हुन्छ हाम्रो त्यो लस फंक्सनको मिनिमा फाइन्ड आउट गर्न खोज्छौं दैट्स व्हाई सुपरभाइज्ड लर्निङ पनि अप्टिमाइजेसन प्रब्लम नै हो अब त्यो अप्टिमाइजेसन प्रब्लम सल्भ गर्नको लागि ब्याक प्रोपागेसन र न्यूटन्स मेथड दुईटा छ अब न्यूटन्स मेथडको पनि धेरै भेरिएसन्सहरु छन् चाहिँ त्यति एप्लिकेबल छैन ओके आई थिंक अब एउटा क्लास बाँकी रह्यो हाम्रो भोलिको क्लासमा यो युनिट सकिन्छ